आजको भिडियोको बारेमा तपाईँहरूले थप्नेले हेरेर अवश्य पनि थाहा पाइसक्नुभयो होला र आजको भिडियोमा हामी आफ्नो मोबाइलमा भएको कुनै पनि डकुमेन्टहरूलाई चाहिँ पासपोर्टद्वारा चाहिँ कसरी प्रोटेक्सन गर्ने कसरी चाहिँ एउटा त्यसको डाटाहरू लिकेज नहोस् आफ्नो इम्पोर्टेन्ट डाटाहरू चाहिँ लिक नहोस् भन्नुको लागि एउटा आफ्नो छुट्टै पासपोर्टले चाहिँ कसरी प्रोटेक्सन गर्ने त्यो कुरा चाहिँ मैले आज सिकाउनै पर्ने जस्तो लागेर त्यसको बारेमा मैले भिडियो बनाइराखेको छु र ध्यान दिएर अन्तसम्म हेर्नुहोला भन्न चाहन्छु र सुरुमा तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा चाहिँ प्ले प्ले स्टोरमा जानुहोला प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँ सर्च बारमा डब्लुपिएस अफिस भन्ने एउटा एप्लिकेसन छ यो खालको यसलाई चाहिँ तपाईँले इन्स्टल गर्नुहोला र मैले मेरो मोबाइलमा अलरेडी इन्स्टल भएको कारणले गर्दा मैले यसलाई ओपन गर्न चाहन्छु ओपन गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्न जा, सक्नुहुन्छ यस्तो फाइल म्यानेजर रेसिप्ट ट्रान्सफर पिडिएफ यो टाइपको र हामीले सिधै फाइलमा जानुपर्ने हुन्छ सुरुमा फाइल म्यानेजर भन्ने हुन्छ यो टपको लेफ्ट साइडमा सुरुको चाहिँ मेन्युमा फाइल म्यानेजरमा जानुहोला र त्यहाँ गइसकेपछि यस्तो खालको अप्सनहरू आउँछ डकुमेन्ट पिपिटी अनि त्यसपछि एक्सल पिडिएफ टिएक्सटी रेसिड तपाईँलाई चाहिँ कुन डकुमेन्ट चाहिँ तपाईँले चाहिँ पासपोर्टले प्रोडक्सन गर्नुपर्ने हो पासपोर्ट राख्नुपर्ने हो त्यो डकुमेन्टमा चाहिँ तपाईँले क्लिक गर्नु होला सपोज मैले मसँग एउटा एक्सल फाइल छ एक्सलमा रहेको डकुमेन्टलाई मैले पासपोर्ट दिन चाहे र यता राइट साइडको एक्सएलएस लेखेको आइकनमा क्लिक गर्नुहोला यहाँ गरिसकेपछि यहाँ एक्सलको जति तपाईँको एक्सल भएको सम्पूर्ण एक्सलको फाइलहरू चाहिँ ओपन हुन्छ र मैले यहाँ क्यालेन्डर भन्ने क्यालेन्डर भन्ने छ यो क्यालेन्डर भन्ने यो एक्सलको चाहिँ डकुमेन्टलाई चाहिँ मैले पासपोर्ट दिन चाहे भने यसमा क्लिक होला या चाहिँ एउटा क्लिक गर्ने बित्तिकै हाम्रो तल तल मुनि टुल्स मोबाइल भ्यू सेयर एडिट अन पिसी यस्तो अप्सनहरू देखा देखाउँछ र हामीले सपोज मैले यता के लेखिदिएँ एक्स वाई जेड जेड ल यो लेखेँ मैले र यता वाई जेड लेखेँ र यो यो चाहिँ यो एक्सलको मैले यो डकुमेन्टलाई चाहिँ मैले पासपोर्ट दिन चाहेँ भने यहाँ मुनिमा मुनि भएको क्लिक गरिसकेपछि मुनि यता लेफ्ट साइडमा यो चारवटा डट भएको चाहिँ क्लिक गर्नु होला यो गरिसकेपछि यस्तो खालको मेनु खुल्छ होम फाइल भ्यू यस्तो यस्तो टाइपको तपाईँहरूले देख्न सक्नुहुनेछ र हामीले फाइलमा जानुपर्ने हुन्छ फाइलमा गइसकेपछि तल तल मुनिमा चाहिँ डकुमेन्ट इन्क्रिप्सनमा चाहिँ यो आइकन दिएको छ यहाँ थुप्रै अप्सनहरू दिएको छ यो प्रिन्ट फाइल अनि त्यसपछि थुप्रै छ चा। यसलाई चाहिँ फेरि अर्कोमा सेभेज पनि गर्न सकिन्छ र हामीले यो डकुमेन्ट इन्क्रिप्सन भन्ने यो यो चाबी भएको तालचा भएको चाहिँ आइकनमा चाहिँ यो यसलाई चाहिँ इनेबल गरिदिनु होला यो डिसेबल छ चा। यसलाई चाहिँ इनेबल गरिदिनु होला र यसलाई इनेबल गर्यो भने तपाईँको एउटा डायलग खुल्छ त्यसमा तपाईँहरूले पासपोर्ट आफूलाई चाहिँ चाहिने स्ट्रङ पासपोर्ट राखेर रा। फेरि त्यसलाई चाहिँ कन्फर्म गऱ्यो भने तपाईँहरूले आफ्नो डकुमेन्टमा चाहिँ पासपोर्ट क्रिएट गर्न सकिन्छ र मैले यो डकुमेन्टमा चाहिँ पासपोर्ट राख्नु पर्दैन त्यसैले गर्दाखेरि तपाईँहरूलाई चाहिँ यदि आवश्यक छ भने यसलाई चाहिँ इनेबल गरेर तपाईँले पासपोर्ट सजिलैसँग क्रिएट गर्न सक्नुहुन्छ